हिजो हामीले यसको गर्दा गर्दा बिचमा छोडेको थियौँ, यसलाई कम्प्लिट गर्ने प्रयास गरौँ। एकछिन तेल लिँदैछु। यहाँ सेल्स आएर थियो हामीले 2 लाख, नेट इन्कम 15,000। अब चेन्ज भएको छ, यहाँ ब्यालेन्स सिट छ, ब्यालेन्स सिटमा यति लायबिलिटी छ, टोटल डेब्ट, यो इक्विटी छ, इक्विटी त्यो टोटल डेब्ट छ। त्यसमा केही चेन्ज गर्ने, इन्भेन्ट्रीलाई चेन्ज गर्ने भनेको छ, घटाउने एक्सले। यसमा हामीले एक्सले घटाएको छौँ, तलपट्टि त्यही जुम गरेका छौँ। The company knew one other thing, that the inventories are excessive and can be lowered to the point where the current ratio is equal to the industry average 2.5 times. यहाँ target after change गर्ने target current ratio कति छ 2.5 times without affecting either sales or net income. यसले सेल्सलाई, माथिको सेल्सलाई पनि नेट इन्कमलाई नै असर गर्दैन, तर अन्त गर्छ। अब फेरि के छ भने, इफ इन्भेन्ट्रीज आर सोल्ड अफ एन्ड नट रिप्लेस सो एज टु रिड्युस द करेन्ट रेसियो टु 2.5 टाइम्स। इन्भेन्ट्रीलाई सोल्ड गर्ने, घटाउने, रिड्युस गर्ने र त्यसलाई रिप्लेस नगर्ने, यो टार्गेट मेन्टेन गरेर। एन्ड इफ द फन्ड जेनेरेटेड आर युज टु रिड्युस द कमन इक्विटी, अब त्यहाँ आएको पैसाले कमन इक्विटीलाई घटाइदिने, यतापट्टि पनि त्यतिले घटाउने, यता पनि त्यतिले घटाउनु पर्यो नि। पहिला इन्भेन्ट्री घटाउने क्यास हुन्छ, त्यो क्यासलाई लिएर गएर इक्विटी बाइब्याक गर्ने, सेयर बाइब्याक गर्ने, आफ्नै कम्पनीको सेयर बजारबाट बाइब्याक गर्ने। त्यो गर्न मिल्छ मिल्दैन, कसरी गर्ने भन्ने कुरा लास्ट च्याप्टर युनिट 10 मा छ, त्यहाँ हामी हेर्छौँ। एन्ड इफ नो अदर चेन्ज अकर, एउटा यहाँ चेन्ज हुने भयो, एक्सले घट्ने भयो, अर्को इक्विटीमा एक्सले घट्ने भयो, त्यसपछि फेरि के छ भने टोटल एसेट्समा पनि एक्सले घट्ने भयो। यहाँ भने प्लस माइनस एक्सले घट्ने भयो, किन इन्भेन्ट्रीमा घटेपछि यहाँ पनि घट्छ, टोटल एसेट्समा पनि। इक्विटीमा घट्ने भयो, डेब्टमा त सेम रहने भयो। अब हामीले यहाँ दुईवटा कुरा सोधेको छ, बाई हाउ मच विल द टोटल लायबिलिटिज टु एसेट्स रेसियो चेन्ज। टोटल लायबिलिटिज भनेको टोटल डेब्ट, डेब्ट टु एसेट्स रेसियो भनेको डेब्ट रेसियो चेन्ज कति हुन्छ। चेन्ज भनेपछि चाहिँ बिफोर आफ्टर छुट्टै दुइटै निकाल्नुपर्छ, त्यो दुइटाको डिफ्रेन्ट गर्नुपर्छ। चेन्ज भन्ने बित्तिकै नयाँ माइनस पुरानो गर्ने हो। हामीलाई डेब्ट रेसियो सोधेको छ, चेन्ज इन डेब्ट रेसियो एउटा, बी नम्बरमा द रिटर्न अन इक्विटी चेन्ज, आरओई चेन्ज सोधेको छ, चेन्ज इन रिटर्न अन इक्विटी। त्यो भएको कारणले गर्दा बिफोर मैले हिजो निकालेको थिएँ। बिफोर चेन्ज के छ भन्दा यो तलको कन्सिडर नगरी माथि मात्रै हेर्ने हो भने डेब्ट रेसियो भनेको टोटल डेब्ट बाई टोटल एसेट्स। टोटल डेब्ट भनेको माइकै म्युट छ। ओहो, एकछिन है, फेरिदेखि सर भन्छु नि त म है। यहाँ हामीले हिजो गिभन सारेको थियौँ, सेल्स 2 लाख, नेट इन्कम 15,000, यहाँ र यहाँबाट सार्यो। यसमा इन्भेन्ट्रीलाई घटाएर 2.5 टाइम्सको के छ भने टार्गेट करेन्ट रेसियो बनाउने बनाएको थियो। टार्गेट करेन्ट रेसियो चाहिँ 2.5 टाइम्स बनाउने। त्यो बनाउनको लागि इन्भेन्ट्रीलाई एक्सले घटाउने, कतिले घटाउने निकाल्नुपर्छ। यदि इन्भेन्ट्री घटाउने हो भने त्यसको इम्प्याक्ट टोटल एसेट्समा पनि पर्छ। जतिले इन्भेन्ट्री घट्छ त्यतिले के छ भन्दा टोटल एसेट्स पनि घट्छ। त्यही कुरा हामीले यहाँ गरेका छौँ। इन्भेन्ट्रीमा एक्सले घटाएको छौँ, टोटल एसेट्समा एक्सले घटाएको छौँ। त्यो आएको पैसा इन्भेन्ट्री बेच्ने पैसा आउँछ, त्यसले फेरि इन्भेन्ट्री नथप्ने भनेको, थोरै राख्ने स्टक, त्यो पैसाले फेरि कमन इक्विटी घटाउने। कमन इक्विटी बजारबाट चाहिँ आफ्नै सेयर बाइब्याक गर्ने। त्यो बाइब्याक कसरी गर्ने भन्ने कुरा चाहिँ हामी लास्ट युनिटमा हेर्छौँ, युनिट 10 मा छ है। त्यो गर्न मिल्छ मिल्दैन, त्यसले कस्तो इम्प्याक्ट गर्छ भन्ने कुरा त्यसरी घटाउने। यहाँ पनि एक्सले गर्छ, कमन इक्विटी पनि एक्सले घटाउने,
इन्भेन्ट्री पनि एक्सले घटाउने, टोटल एसेट्स पनि घटाउने हो भने यो टार्गेट मेन्टेन गरेर यो रेसियो मेन्टेन गरेर घटाउने हो भने, अरू कुरा चेन्ज नगर्ने हो भने एउटा डेट रेसियोमा एमा बाई हाउ मच विल द टोटल लायबिलिटिज टु एसेट्स रेसियो चेन्ज। लायबिलिटिज टु एसेट्स रेसियो भनेको त्यसलाई डेट रेसियो भन्छ हामीले। चेन्ज इन डेट रेसियो कति हो त्यो सोधेको छ एउटा। चेन्ज भन्ने बित्तिकै यो चेन्ज हुनुभन्दा अगाडिको निकाल्नुपर्छ, पछाडिको निकाल्नुपर्छ। चेन्ज निकाल भन्यो भने नयाँ माइनस पुरानो, पर्सेन्टेज चेन्ज निकाल भन्यो भने नयाँ माइनस पुरानो डिभाइड बाइ पुरानो गर्नुपर्छ। न्यू माइनस वर्ल्ड गऱ्यो भने यो चेन्ज आयो। पर्सेन्टेज चेन्ज भन्ने हो भने फेरि डिभाइड बाइ वर्ल्ड पनि गर्नुपर्छ। जिएको सोधे पनि त्यही नै आए, त्यो पनि जानिराख्ने त्यो यो दुईटा। अब हामीले बिफोर हिजो निकालेको छ डेट रेसियो, टोटल डेट बाई टोटल एसेट्स। टोटल डेट यदि तीनटा हो 30,000, 20,000, 50,000, 1 लाख डिभाइड बाई टोटल एसेट्स भनेको 3 लाख, 33.33% आछ। आरओए निकालेको थियो हामीले नेट इन्कम डिभाइडेड बाई इक्विटी। 2 लाख इक्विटी छ, नेट इन्कम 15,000, 7.5% यो निकालेको थियो। अब आफ्टर चेन्ज पछिको यो फिगरहरू कसरी चेन्ज हुन्छ त्यसलाई निकाल्नुपर्छ। पहिला एक्स निकाल्ने करन्ट रेसियोबाट, त्यसपछि फेरि नयाँ कमन इक्विटी नयाँ टोटल एसेट्स निकालेर फेरि यही फर्मुला युज गर्ने। यहाँ र यहाँ चेन्ज हुने अन्त होइन, चेन्ज गर्नुपर्ने। नयाँ निस्किसकेपछि फेरि डिफ्रेन्ट नै निकाल्नुपर्छ। चेन्ज निकाल्यो भने त्यही ए र बी है। अब बी नम्बरमा नेक्स्ट पार्टमा आफ्टर चेन्ज निकाल्नु। आफ्टर चेन्ज टार्गेट current ratio is equal to कति छ 2.5 times or 2.5 is equal to current ratio को current assets by current liabilities और अब माथि current assets हरु के छ त्यो हेर्नु पर्यो। क्याश हो, रिसिभेबल हो, इन्भेन्ट्रिज हो। अब इन्भेन्ट्रिज में यो माइनस एक्स पनि गर्नुपर्छ किन नयाँलाई हामीले इम्प्याक्ट दिन खोजिरहेको छ। क्याश 10,000, 50,000 र अनि 1,50,000 माइनस एक्स 2.5 इज इक्वल टु 10,000 क्याश, त्यसपछि 50,000 रिसिभेबल र 1,50,000, 50,000 रिसिभेबल प्लस 1,50,000 चाहिँ के छ भन्दाखेरि इन्भेन्ट्री छ। यसलाई घटाउने एक्सले डिभाइडेड बाई करेन्ट लायबिलिटिज। यो दुईटा करेन्ट लायबिलिटिज, एकाउन्ट्स पेएबल 30,000, करेन्ट लायबिलिटिज 20,000, 30,000, 20,000 निकालो। और यो 50,000 इंटू 2.5 गर्दा कति हुन्छ 1,25,000। यो दुईटालाई यता लगेर मल्टिप्लाई गरे है इज इक्वल टु यो सबै जोड्ने हो भने कति हुन्छ 1,50,000, 2 लाख, 2,10,000 माइनस एक्स। ये एक्स लाई यता लैजाने, यसलाई यता लिएर आउने और एक्स इज इक्वल टु 2,10,000 minus 1,25,000 is equal to कति आउने भयो x is equal to कति आउने भयो 85,000 85,000 आयो। एकचोटि यो 2 लाख यो एकचोटि माथि हेरौँ है आन्सर मिलाइदिनुहोस्। क्याश, रिसिभेबल, इन्भेन्ट्री यो ठिक छ, यो छ
2.5 इंटू 1,25,000, 2,10,000 माइनस 1,25,000, 85,000 आएको होला पक्का। ठीक छ, 85,000 आयो, ठिक रहेछ, मिलेको छ। त्यसपछि यसले चाहिँ के गर्नु पर्यो, न्यू निकाल्नु पर्यो। नाउ न्यू हाम्रो इक्विटी र टोटल एसेट चाहिने हो, इज इक्वल टु माथि कति थियो टोटल एसेट 3 लाख माइनस एक्स, 3 लाख माइनस एक्स is equal to 3 lakh minus 85,000 is equal to rupees 2,15,000. Yeah, new equity. New equity थियो 2 लाख minus x. निकालो 2 लाख minus 85,000, 85,000 is equal to rupees 1,15,000. अब आफ्टर चेन्ज को चाहिँ के गर्नु पर्यो, न्यू डेट रेशियो is equal to total debt by new assets, total assets. टोटल डेप्ट हामीले माथि निकालेको छ 1 लाख हो कि जस्तो लाग्छ। यो तीनटा डेप्टमा कहीँ चेन्ज भएको छैन, 1 लाख यहाँ निकालिसक्यो। 10,000, 1,000, 10,000, लाख डिवाइड बाई न्यू टोटल एसेट कति छ 2,15,000। निकाल्नु कति पर्सेन्ट आउँछ, 46.51%। अझै सकेको छैन, चेन्ज इन, अब ए नम्बरमा चेन्ज इन डेट रेशियो is equal to new minus old. New छ 46.51% minus old कति आयो माथि बिफोर चेन्ज 33.33%, 33.33%। निकालो तो कति आयो, 13.18%। अब बी नम्बरमा पहिले न्यू निकाल्नु पर्यो नि, न्यू ROE is equal to net income divided by new equity. नेट इनकम 15,000 छ, डिवाइड बाई इक्विटी हामीले नयाँ इक्विटी निकालेको छ 1,15,000। निकाल्नु कति आयो, 13.4%। अब चेन्ज इन ROE is equal to new माइनस ओल्ड। यहाँ पर्सेन्टेज हुने हो भने डिवाइड बाई नै गर्नुपर्छ है, 13.4 माइनस कति आएको छ यसको पुरानो 7.5, 7.5 निकाल्नु कति पर्सेन्ट आयो, 5.54%। Therefore, change in debt ratio and
change in ROE are 13.4% and 5.54% if target current ratio is made. If target current ratio is made, त्यो current ratio मेन्टेन गर्ने नि 80% ले चाहिँ के हुँदो रहेछ, चेन्ज हुँदो रहेछ, बढ्दो रहेछ। सरी, चेन्ज इन आरओई त त्यो आउँछ नि त 5.9 आयो। 13.04 हो यो। 04 त्यहाँ अलिकति मिस्टेक भयो। 14.04% रहेछ। अर्को एउटा हिसाब गर्ने कि नै? ल अगाडि बढेँ त म भ्याइदिनु साह्रो। सर एकछिन यो लास्टको बात। ल सर क्वेश्चन नंबर 2.20 solution given are something construction company, Lumini construction company is a newly established company. नयाँ established भएको company हो. It needs rupees 1 million of assets. Total assets दिएको छ. Is equal to rupees 1 million. 1 million भनेको 10 लाख हो. 1 को पछाडि 6 वटा 0 छ भन्ने बुझिन्छ. It is expected to have a basic earning power ratio of 20%. हाम्रो basic earning power ratio दिएको छ. Basic earning power is equal to 20%. It will own no securities. योसँग अहिलेसम्म सेक्युरिटी छैन. यसले नयाँ सेक्युरिटी जारी गर्न खोजिरहेको छ. शेयर जारी गर्ने कि बन्ड जारी गर्ने कि लोनबाट ल्याउने कि के गर्ने, त्यहाँ कन्फ्युजन छ. नयाँ कम्पनी हो, चाइना चाहिँ 10 लाख रुपैयाँ पैसा चाहिएको छ. त्यो कम्पनीको प्रोजेक्टेड उनीहरूले निकालेको छ अर्निङ पावर 20% छ. त्यो भनेको अर्निङ अपरेटिङ प्रफिट हो और EBIT हो. EBIT चाहिँ 20% अफ टोटल एसेट्स हो. त्यो भनेको यसले है. EBIT 20% अफ टोटल एसेट्स छ. बेसिक अर्निङ पावर. अब त्यसमा EBIT सम्म के हुँदैन भने कहाँबाट फन्डिङ गर्ने भन्ने इम्प्याक्ट हुँदैन. पहिला सेल्स हुन्छ, सेल्सबाट कन्ट्रिब्युसन, भेरिएबल कस्ट घटाउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ. त्यसपछि हामीले घटाउँछौँ फिक्स कस्ट, त्यसपछि EBIT आउँछ. यो भेरिएबल कस्ट र फिक्स कस्ट भनेको अपरेटिङ कुरा हो. त्यहाँबाट उता फाइनान्सिङको कुरा. यदि डेब्ट इस्यु गरेको छ भने इन्ट्रेस्टको कुरा छ. त्यसपछि EBIT हुन्छ. छैन भने इन्ट्रेस्ट हुँदैन. त्यसपछि ट्याक्स घटाउने, त्यसपछि नेट इन्कम आउँछ. यो नेट इन्कममा के को इम्प्याक्ट पर्छ भने यदि सेयर जारी गरेको छ भने नम्बर अफ सेयरले यहाँ डिभाइड गरेर EPS मा इम्प्याक्ट गर्छ क्या यसले. यस्तो हुन्छ.
त्यो हो कुरा है। त्यही कुरा यहाँ हामीले हेर्न खोजिरहेका छौँ। यहाँ it will own no securities, all of its income will be operating income. Operating income भनेको त EBIT हो। EBIT लाई हामीले operating income भन्छौँ, यहाँभन्दा माथिको operating को कुरा हो। त्यसपछि it can finance up to 50% of assets with debt, which will have an 8% interest rate. यहाँ के छ, डेट रेशियो दिएको छ 50% र इन्ट्रेस्ट रेट पनि छ के छ भन्दाखेरि 8%. डेट रेशियो इज इक्वल टु 50%, 50% डेट रेशियो गर्न सकिन्छ र अनि इन्ट्रेस्ट रेट इज इक्वल टु 8%. The tax rate applicable to company is 40%. LCC 40% tax पनि दिएको छ 40%. What is the difference between its expected ROE under 50% debt financing and 100% common stock financing? And यस्तो कुरा सोधेको छ, यदि 50% डेट ल्याउने भने ROE कति हुन्छ, डेट नराखिकन 100% शेयर जारी गर्ने हो भने ROE कति हुन्छ, र त्यसको चाहिँ के छ भने डिफरेंट चेंज इन ROE सोधेको छ. इज इक्वल टु वाट सोधेको यो छ, रिटर्न अन इक्विटी कसरी चेन्ज हुन्छ. फर्स्टमा 50%, अल्टरनेटिभ 1 चाहिँ के छ भने 50% डेट 50% इक्विटी यो छ. अर्को अल्टरनेटिभ भनेको छ, अब यसमा 50% डेट हुने भने टोटल डेट इज इक्वल टु कति हुन्छ, 50% of a 1 million total assets को is equal to rupees 5 lakh. Total equity कति हुने भयो त, total equity is equal to 50% of बाँकी रहेको 5 लाख भनौँ न, 1 million minus 5 lakh गर्ने हो भने रुपिस 5 lakh. 5 लाख चाहिँ के भयो भन्दाखेरि चाहिँ डेट र इक्विटी भयो, टोटल एसेट्स 1 मिलियन हो. ब्यालेन्स सिटको कुरा हो है. टोटल एसेट्स इज इक्वल टु इक्विटी प्लस डेट गरे. डेट 50% भयो भने इक्विटी 50%. एउटा अल्टरनेटिभ यो छ. अल्टरनेटिभ 2 छ. अल्टरनेटिभ 2 मा चाहिँ 100% इक्विटी. भनेको इक्विटी इज इक्वल टु कति हुने भयो त, टोटल एसेट्स इज इक्वल टु रुपिस 1 मिलियन हुने भयो. 10 लाख नै टोटल इक्विटी हुने भयो. त्यो यसले भन्न खोजेको. अब हामीलाई सोधेको छ चेन्ज इन ROE. ROE को लागि हामीलाई नेट इन्कम चाहिन्छ. त्यसपछि के छ भने इक्विटी चाहिन्छ. इक्विटी हामीले निकालिसक्यौँ. यसमा एउटा अल्टरनेटिभमा यो छ, एउटा अल्टरनेटिभमा यो छ. 5 लाख र 10 लाख यो छ. अब नेट इन्कम निकाल्नुपर्छ. चेन्ज इन ROE. ROE को फर्मुला यो, ROE इज इक्वल टु नेट इन्कम डिभाइड बाइ इक्विटी. यसलाई इक्वेसनमा बनाइदिरहेको. इक्विटी त निस्किसकेको छ माथि दुईटै अल्टरनेटिभको लागि. अब हामीलाई नेट इन्कम निकाल्नु पर्यो. त्यसको लागि यो बेसिक अर्निङ पावरले EBIT दिन्छ. आई नम्बरमा EBIT इज इक्वल टु 20% अफ टोटल एसेट्स 1 मिलियन रुपिस 2 लाख हुन्छ. त्यसपछि सेकेन्ड पार्टमा नेट इन्कम इज इक्वल टु EBIT माइनस इन्ट्रेस्ट, यसमा ट्याक्स घटाउने 1 माइनस T.
यहाँ EBIT इन्ट्रेस्टमा ट्याक्स रेट एडजस्ट गरेर एकैचोटि नेट इन्कम निकालेको छ। यसैको फर्मुला हो त्यो। EBIT छ 2 लाख माइनस इन्ट्रेस्ट इन्टु 1 माइनस टी भनेको 40% घटाइदिने हो भने 0.6 हुन्छ है। 1 माइनस 0.4 गरे 40% 0.6 हुन्छ। अब यसलाई दुईटै अल्टरनेटिभमा निकाल्नु पर्यो नि। अल्टरनेटिभ 1 अल्टरनेटिभ 1 को लागि नेट इन्कम इज इक्वल टु 2 लाख इन्टु यहाँ डेब्ट छ। डेब्टमा ब्याज छ 8% ले 5 लाख को डेब्ट छ 2 लाख माइनस सरी इन्टु होइन इन्ट्रेस्ट निकाल्नु पर्यो यतापट्टि वर्किङ नोटमा निकाल्नु। माइनस इन्ट्रेस्ट निकाल्नु वर्किङ नोटमा यतापट्टि यो मैले फाल्दिएँ। इन्ट्रेस्ट भनेको 8% अफ 5 लाख हो। 8 पंजे 40 40,000 40,000 घटाउने इन्टु 0.6 निकाल्नु कति आउँछ। अल्टरनेटिभ 2 को लागि नेट इन्कम 2 लाख माइनस 0 यसमा इन्ट्रेस्ट छैन इक्विटी मात्र भएछ इन्टु 0.6 गर्दाखेरि 1,20,000 हुन्छ। एक लाख 20,000 हुन्छ। त्यो माथि कति हुन्छ नेट इन्कम अल्टरनेटिभ 1 को लागि अल्टरनेटिभ 1 को लागि नेट इन्कम कति छ हेरौँ त कति आयो 1,60,000 इन्टु 0.6 1,60,000 into 0.6 96,000 अब हामीले दुईटै अल्टरनेटिभको लागि आरओई निकाल्नु पर्यो। आरओई फर अल्टरनेटिभ 1 is equal to net income divided by equity. Net income divided by equity 96,000 divided by 50,000 and 5 लाख is equal to कति आयो 19.2%। त्यसपछि कमन स्टक फाइनेन्सिङ को लागि आरओई फर अल्टरनेटिभ
नेट इन्कम डिभाइड बाई इक्विटी यसको आएको छ कति आएछ माथि हामीले निकालेका छौँ 1,20,000 डिभाइडेड बाई डिवाइडेड बाय 10 लाख is equal to 12%. Our different in ROE is equal to different in ROE is equal to 19.2 minus 12 is equal to 7.2%. Therefore, different in ROE is 7.2% between 50% debt financing and 0% debt financing. और 50% इक्विटी फाइनेंसिंग एंड 100% इक्विटी फाइनेंसिंग भनेर लेखिने हुन्छ है यदि डेट फाइनेंसिंग 0 छ भने इक्विटी फाइनेंसिंग 100% छ भने बुझिन्छ फाइनेंसिंग ल ठीक हो है